भूउपयोग नीति, भूमि ऐन र वर्तमान गठन आदिहरूले खेतीयोग्य जमिनलाई बाटोलाई आधार बनाएर जग्गाको मूल्याङ्कन गरिँदा जनताले राजस्व तिर्न नसक्ने अवस्थामा पुगेका छन्। यसको सरकारबाट पुनरावलोकन गरिनुपर्छ। सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि 10 वर्षसम्म जग्गा बिक्री गर्न नपाउने प्रावधान हटाउनुपर्छ। दुःख परेर चाहिँ जग्गा लिनुपर्ने, त्यो आफूले भोगचलन गर्ने जग्गा त्यो सबै बेच्दा पनि राजस्व तिर्न नसक्ने भएपछि के हो यो गाई जात्रा राज्यको? दर्जनौ चाहिँ सुकुम्बासी आयोग बने र चाहिँ त्यो आयोगले चाहिँ खालि अब ती आयोग आयोग मात्रै बनेर चाहिँ मुलुकका चाहिँ सुकुम्बासीले हेरेका हेरै भए। अहिले पनि जुन चाहिँ आयोगहरू बनेका छन् सडकको बाटाको आधारमा भएका जग्गाको त्यो बाटाको आधारमा चाहिँ त्यसको चाहिँ मूल्याङ्कन हुने अरे। केही अरे त्यो जग्गा उसले भोगचलन गर्न पऱ्यो भने त्यो भोगचलन गर्ने जग्गा त्यो बेच्दाखेरि अरू सम्पत्ति बेच्दा पनि त्यो जग्गाको मूल्य चाहिँ तिर्न नसकिने भएपछि के हो यो नाटक? नेपालमा जति चाहिँ जग्गा जमिन छन् ती सबै मोटरेबल बाटाका आडमा छन्। त्यो बाटोलाई आधार बनाए त्यो जग्गाको मूल्याङ्कन गर्दाखेरि ती सुकुम्बासीले त्यो त्यो जग्गाको पैसा तिर्न सक्छन्? उनीहरूले कहाँबाट ल्याएर तिर्ने? अनि दुःख परे पनि 10 वर्षसम्म चाहिँ आफूले भोगचलन गरेको जग्गा बेच्नै नपाउने अरे। यो नेपालमा मात्रै हो कि यस्तो अन्त पनि छ संसारमा? कहाँबाट सिकेको हाम्रो सरकारले यस्तो कुराहरू? अव्यवस्थित बसोबासीहरूले पनि अब सामान्य नियम के छ भने अन्यत्र कहीँ लाल पूर्जा छ भने ऊ चाहिँ सुकुम्बासी हुँ।